परराष्ट्र नीति यदि नयाँ प्रतिवेदनको आधारमा लेखिएको परराष्ट्र नीति कार्यान्वयन हुने हो, शेरबहादुर देउवा र प्रचण्डजीले त्यही गन्तव्य लिनुहुने हो भने आम रूपमा नेपाली जनताका बीचमा त्यो परराष्ट्र नीति सम्बन्धी तयार पारिएको प्रतिवेदन सार्वजनिक गर्न जरुरी छ। संसदमा यो आवाज उठ्न जरुरी छ। सबै सांसदहरूले आफूलाई सार्वभौम अधिकार सम्पन्न नेपाली जनताले निर्वाचित गरेर सांसद बनेको हुँ भन्ने कुरा सोच्नु पर्यो। सार्वभौम नेपाली जनताले तपाईहरूलाई प्रतिनिधि बनाएर आफ्नो अधिकार समेत तपाईहरूलाई सुम्पेका छन्। भोलि गाउँमा जाने बेला तपाईको मुखमा कालो मोसो पोतिनु पर्ने अवस्था सिर्जना नहोस्। आजको जनचासोको पैसा ठियो श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। शेरबहादुर देउवा यस अघि प्रधानमन्त्री बनेको बेला देशको परराष्ट्र नीति नै परिवर्तन गर्ने योजना बनाउनु भएको रहस्य खुलासा भएको छ। शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीचको सत्ता सहकार्य त्यति बेला शङ्कास्पद मानिएको थियो। त्यो सत्ता सहकार्य पनि केपी ओली नेतृत्वको सरकारलाई ढाल्नको निम्ति योजनाबद्ध ढङ्गले बनाइएको थियो। त्यति बेला आलो पालो गरेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको थियो। शेरबहादुर देउवा त्यो बेला प्रधानमन्त्री बनेका बेला अर्थमन्त्रीमा हुनुहुन्थ्यो। अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र कार्की र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो माओवादी केन्द्रका कृष्णबहादुर महरा। उहाँहरूकै कार्यकालमा एमसीसी सम्झौता भएको रहस्य खुलेको छ। हुन त कृष्णबहादुर महराले आफू एउटा महिलासँगको आरोपित घटनामा जेलबासबाट बाहिर निस्के लगत्तै आफू परराष्ट्र मन्त्री हुँदा नै त्यसमा दस्तखत गरेको, त्यसकारण मैले यो विरोध गर्ने थिएन भनेर एमसीसीको पक्षमा वकालत गर्नुभएको थियो। तथापि महरालाई एमसीसी सम्झौता संसदमा टेबल नगरेको भनेर केपी ओली आक्रोशित बन्नुभएको थियो। आफू शक्तिशाली प्रधानमन्त्री भएको बेला महरा विरुद्ध उहाँको आक्रोश अर्थपूर्ण मानिएको थियो। सम्भवतः केपी ओलीले कृष्णबहादुर महरालाई त्यही संसदमा एमसीसी टेबल नगरेको रिसमा महिलासँग जोडेर उहाँलाई फसाइएको हुन सक्ने आकलन पनि गरिएको थियो। तर कृष्णबहादुर महराले आफू एमसीसी भित्र्याउने मध्येको एउटा पात्र हो। त्यसकारण म यसलाई अस्वीकारै गर्नुपर्छ भन्ने पक्षमा थिएन भनेर जेलबासबाट बाहिर आइसकेपछि उहाँले खुलासा गर्नुभएको थियो। शेरबहादुर देउवा र प्रचण्डको मिलोमतोमा नेपालको परराष्ट्र नीति नै फेरबदल गर्न खोजिएको छ। नेपालको परराष्ट्र नीति समयानुकूल बनाउने र नेपालको परराष्ट्र नीतिलाई सन्तुलित बनाउने यो स्वाभाविक मान्न सकिएला। तर फेरबदल गर्ने नाममा असंलग्न परराष्ट्र नीतिलाई संलग्न परराष्ट्र नीतिमा लगियो र कुनै एउटा देशको निकट बनेर, कुनै एउटा देशको दलाल बनेर, कुनै एउटा देशको उपनिवेश बनाएर नेपाललाई कुनै छिमेकी देशहरूको विरुद्धमा युद्धभूमि बनाइयो भने त्यो नेपाली जनताका निम्ति दुर्भाग्य हुनेछ। अघिल्लो पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि नै उच्चस्तरीय कार्यदलले नेपालको परराष्ट्र नीति सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको कुरा, प्रतिवेदन तयार गरेको कुरा अहिले आएर सार्वजनिक भएको छ।
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नै उच्चस्तरीय कार्यदल परराष्ट्र नीति सम्बन्धमा प्रतिवेदन तयार गर्नको निम्ति गठन गरिएको रहेछ। त्यसले कस्तो खालको प्रतिवेदन पेश गरेको छ भन्ने कुरा सार्वजनिक गरिएको छैन, छलफलमा ल्याइएको छैन, त्यो गोप्य रूपमै रहेको छ। एकातर्फ भारतसँग निकै सघन रूपमा इपिजी प्रतिवेदन तयार गरियो। नेपाल र भारतका दुवै पक्षका कार्यदल गठन गरिए, कार्यदलहरूले इपिजी प्रतिवेदन तयार गर्यो। तर त्यो इपिजी प्रतिवेदनलाई भारत सरकारले सार्वजनिक गर्न समेत अस्वीकार गरेको छ। स्वीकार गर्ने कुरा त धेरै टाढाको कुरा भयो। यसले गर्दा नेपालको परराष्ट्र नीति भारतको स्वार्थ अनुकूल बनाउने योजना भइरहेको छ भन्ने कुरो स्पष्ट हुँदैछ। आज सम्भवतः संसदमा अन्य कुनै कारणवश रोकिएन भने एमसीसी सम्झौता टेबल हुने निश्चित छ। यो छलफलका निम्ति टेबल हुने हो अथवा संकल्प प्रस्तावका रूपमा तत्कालै पारित गर्ने गरिकन टेबल हुने हो, त्यो रहस्यको पर्दाभित्र छ। त्यति मात्र होइन, नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि दिल्ली पुग्नु भएको कुरा पनि चर्चामा आएको छ। हिजो मात्र दिल्लीमा अमेरिकाका विदेश मन्त्री, भारतका र नेपालबाट नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि बीच संवाद भएको कुरा मिडियाहरूमा चर्चामा आइसकेको छ। यसको आधिकारिक खण्डन नेपाली कांग्रेसले नगरेसम्म, विमलेन्द्र निधिले नगरेसम्म यो कुरालाई विश्वास नगरिहाल्ने अवस्था छैन। नेपालको परराष्ट्र नीति कस्तो बनाउने, नेपालको परराष्ट्र नीति सन्तुलित बनाउने, नेपालको सामरिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण भूमि हो नेपाल। भारत र चीनको बीचमा रहेको, भारतले पनि महत्त्व दिएको, चीनले पनि महत्त्व दिएको, भारततर्फ खुला सिमाना रहेको र अहिले आएर अमेरिकाले पनि यो देशमा विशेष चासो राखेको, यो देशको सम्पदाहरूमाथि विशेष चासो राखेको, यो देशका खनिज पदार्थहरूमाथि विशेष चासो राखेको अवस्था छ। यस्तो अवस्थामा नेपालको परराष्ट्र नीति सन्तुलित बनाउन सकिएन, देशको हितमा सोच्न सकिएन, छिमेकी राष्ट्रहरूको भिडन्त गराउन हुँदैन भन्ने मानसिकताबाट यो परराष्ट्र नीति निर्धारण गर्न गइरहेका सत्तासीन नेताहरूले सोच पुर्याएनन्, विवेक पुर्याएनन् भने देश भड्खालोमा जानेछ, देश युद्धभूमिमा परिणत हुनेछ। नेपाल युद्धभूमिमा परिणत भयो भने के हुनेछ? इराक बन्नेछ, अफगानिस्तान बन्नेछ। त्यो दुर्घटनातर्फ नेपाललाई जान दिनु हुँदैन। यसमा सबैभन्दा सचेत बन्नुपर्ने 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेर प्रचण्ड पथ कायम गरेका प्रचण्डले हो। कमरेड प्रचण्डले केपी ओलीसँग द्वन्द्व गरेर, केपी ओलीसँग सहकार्य गरेर आफ्नो असन्तुष्टि व्यक्त गरे जस्तो सजिलो अब शेरबहादुर देउवासँग हुने छैन भन्ने कुरा हेक्का राखे हुन्छ। कि त शेरबहादुर देउवासँग लम्पसार परेर नेपाली कांग्रेसको जस्तो रणनीति बन्दछ, जस्तो कार्यनीति बन्दछ, त्यसैमा घिसारेर जानुपर्ने प्रचण्डजीको लागि बाध्यता हुनेछ। अन्यथा शेरबहादुर देउवाको ठेगान छैन। शेरबहादुर देउवा भनेका त्यस्ता पात्र हुन् जसले नेपालको सत्ताको बागडोर राजालाई लगेर बुझाएका थिए। शेरबहादुर त्यस्ता पात्र हुन् जसले नेपालको अहितमा छ भन्ने कुरा जान्दा जान्दै, भारतले नेपालको जलसम्पदा सबै लैजान्छ भन्ने जान्दा जान्दै, बाहिरबाट प्रशस्त खबरदारी हुँदाहुँदै महाकाली सन्धि गर्न पुगे। उनकै प्रधानमन्त्री कार्यकालमा महाकाली सन्धि भएको थियो। आज 24 वर्ष बितिसकेको छ त्यो महाकाली सन्धि भएको। न त त्यो महाकाली सन्धि कार्यान्वयन गर्नतर्फ भारतलाई उहाँले अग्रसर गराउन सक्नुहुन्छ,
न त त्यो महाकाली सन्धिमा नेपालले वैकल्पिक केही गतिविधि गर्न सक्दछ। महाकाली सन्धि अन्य कुनै देशहरूको जिम्मा लगाउन सकिन्थ्यो अथवा नेपाल आफैले पनि त्यसबाट उत्पादन गर्न सक्दथ्यो, विद्युत उत्पादन गर्न सक्दथ्यो। भारतसँग सहकार्य नै गर्नु थियो भने पनि, भारतसँग महाकाली साझा हो, पानी आधा आधा हो भन्ने नेपाली काङ्ग्रेसको नारामै आधारित भएर जाने हो भने पनि महाकाली सन्धिको, महाकाली नदीको पानी आधा प्रयोग नेपालले गर्न पाउनुपर्छ। दक्षिणतर्फ बग्ने भएको कारणले गर्दा नेपालले कसरी प्रयोग गर्ने प्रश्न आउन सक्छ। त्यसको अहिले 10% मात्र पानी नेपालले प्रयोग गरिरहेको छ। 40% पानीको हिस्सा विद्युत उत्पादनबाट नेपालले किन लिन नसक्ने? यदि साझा कन्सेप्टबाट जाने हो भने पनि त्यस आधारमा 40% पानीको बापतमा कि त नगद कि त विद्युत शक्ति नेपालले पाउनुपर्ने हो, अनि मात्र साझाको कन्सेप्ट हुन्छ। अझ साँच्चै भन्ने हो भने महाकाली नदी साझा नदी होइन, महाकाली नदी नेपालको नदी हो। नेपालको नदी भारतको हितमा पनि उपयोग गरौँ, त्यसको सदुपयोग गरौँ। छिमेकी देश भएको कारणले गर्दाखेरि उसलाई पनि हितमा हुनुपर्छ भन्ने सोचका आधारमा नेपाली मन फराकिलो बनाएर यदि सोच्ने हो भने पनि आधा हिस्सा नेपालले पाउनुपर्छ। आधा हिस्सा नपाउने हो भने त्यो समानुपातिक सन्धि हुँदैन। त्यसै कारण त्यो सन्धिको पनि परिमार्जन गर्न जरुरी छ। भारतसँग भएका धेरैजसो सन्धि सम्झौताहरू असमान छन्। ती सबै असमान सन्धि सम्झौताहरू परिमार्जन गर्नुपर्छ, पुनर्लेखन गरिनुपर्छ। सन् 50 को सन्धि, सन् 50 को सन्धिमा राखिएका प्रावधानहरू नेपाललाई एक किसिमबाट भारतकै अधीनस्थ बनाउन खोजिएको देखिन्छ, जबकि नेपालको हितमा रहेको धारा 8, सन् 50 को सन्धिको धारा 8, सुगौली सन्धि लगायतका सन् 50 भन्दा पहिले भएका सबै सन्धि सम्झौताहरू खारेज गरिएका छन् भन्ने प्रावधानलाई कार्यान्वयन गर्नतर्फ नेपाल सरकारले ध्यान पुर्याउन सकेको छैन। भारतले त झन् ध्यान पुर्याउने कुरै भएन। त्यसतर्फ पनि नेपालको चासो हुनुपर्ने छ। परराष्ट्र नीति परिवर्तन गर्दा, परराष्ट्र नीति यदि नयाँ प्रतिवेदनको आधारमा लेखिएको परराष्ट्र नीति कार्यान्वयन हुने हो, शेरबहादुर देउवा र प्रचण्डजीले त्यही गन्तव्य लिनुहुने हो भने आम रूपमा नेपाली जनताका बीचमा त्यो परराष्ट्र नीति सम्बन्धी तयार पारिएको प्रतिवेदन सार्वजनिक गर्न जरुरी छ। संसदमा यो आवाज उठ्न जरुरी छ। सबै सांसदहरूले आफूलाई सार्वभौम अधिकार सम्पन्न नेपाली जनताले निर्वाचित गरेर सांसद बनेको हुँ भन्ने कुरा सोच्नु पर्यो। सार्वभौम नेपाली जनताले तपाईहरूलाई प्रतिनिधि बनाएर आफ्नो अधिकार समेत तपाईहरूलाई सुम्पेका छन्। भोलि गाउँमा जाने बेला तपाईको मुखमा कालो मोसो पोतिनु पर्ने अवस्था सिर्जना नहोस्। आजलाई यति मात्र। धन्यवाद।